सोशल मीडिया में मतलब कमेंट करें नबस्नोस्। यदि वास्तव में तभी आज देश को अवस्था प्रति चिंतित हो डॉक्टर गोविंद चिशु को मागर संबोधन होने पर्च भाई आमो साथ दिस् सबा मूर्ख हमी जनता हूं। केपी ओली पहिलोचोटि इलेक्शन लड़ेका हैनन्, माधव कुमार नेपाल पहिलोचोटि इलेक्शन लड़ेका हैनन्, यहाँ ठूला ठूला जति नेताहरू हामीले देख्यौं उहाँहरू पहिलोचोटि इलेक्शन में पोलिटिक्स में आउनुभयो हैन, पटक पटक आउनुभयो, पटक पटक जनताले उहाँले जितायो र उहाँले पटक पटक गल्ती दोहोर्याउनु भयो। एक हिसाबले भन्छु नेताको भन्दा ठूलो गल्ती या नेपालको जनताको छ। यो लोकतन्त्र कसरी भयो, यो जनताको सरकार कसरी भयो, यो विधिको शासन कसरी यहाँ लागू भएको छ। यदि जनताको सरकार थियो भने आज नेपाल प्रहरी भनेको स्वतन्त्र संगठन होइन, नेकपाको भातृ संगठन सिद्ध भएको छ। सबैले एउटा निष्पक्ष व्यवहार गर्नु पर्दैन, समान व्यवहार गर्नु पर्दैन। ल ठीक छ, ल नियमै होला, हामीले दमनै गरियो होला, तर जब एन महरहरूको कार्यक्रम हुन्छ, जब अनेरा सोभियुको कार्यक्रम हुन्छ र ती दरु जसले भन्छन् कि पोलिटिक्स इज अ डर्टी गेम, मलाई बाल मतलब भएन पोलिटिक्स पोलिटिक्सको बारेमा भनेर भन्छन् कि ती युथहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हामी पाँच पाँच वर्ष यो देशको जिन्दगी यो देशको भविष्य कसैको हातमा दिइरहेछौँ। जब हामी युथहरूले अघि पनि भनिसके फुटबान्डुमा भोजडिलमा 15 मिनट 20 मिनट लगाएर यहाँ चाहिँ हजुरको अनलाइन डेलिभरी गर्नुभन्दा अगाडि हामीले खाना रोज्छौँ, तर निर्वाचनको बेलामा हामीले नेतालाई भोट दिनुभन्दा एक मिनट पनि सोच्दैनौँ। र कतिपय युथहरूले त बाल मतलब हुँदैन, मजाले घरमा गेम खेलिरहेका हुन्छन्, उनीहरूले एउटा भोटिङ कार्ड समेत पनि बनाएको हुँदैनन्। त्यसै कारणले गर्दा हाम्रो भोट गर्न सक्ने अधिकारको प्रयोग गरौँ, युवाहरू मेन स्ट्रिम पोलिटिक्समा आउने हिम्मत गरौँ। विशेष गरी माइती घरमा हुनुहुन्छ, आजको दिन मात्र होइन दिनौँ यसरी आइराख्नु भएको छ, गोविन्द केसीको समर्थनमा उत्रिनु भएको छ, गोविन्द केसीका माग अहिलेसम्म किन पुरा हुन सकेनन्, के लाग्छ हजुरलाई? अहिले यस्तो छ सर, पहिलो कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा हाम्रो सिस्टम स्वतन्त्र छ कि छैन, जनताको पक्षमा काम गर्ने हाम्रो सरकार वास्तविक जनताको सरकार स्थापित भएको छ कि छैन भन्ने कुरा मेन क्वेसन रहेको छ। र हामीले के बुझेका छौँ भन्दाखेरि ठुला ठुला बिजनेस अर्गनाइजेसन्स, ठुला ठुला मेडिकल इन्स्टिट्युसन्सहरूको चन्दाद्वारा चाहिँ चुनाव जित्ने, खर्च निकाल्ने र पछि जब सत्तामा पुग्छन्, एउटा पार्टी त सत्तामा पुग्नै पर्ने हुन्छ, सत्तामा पुगिसकेपछि गभर्मेन्ट फर्म गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको विरुद्धमा कुनै कदम चाल्न सक्नु हुँदैन। र यसको कारणले गर्दा पनि आज चाहिँ गोविन्द केसी सरको मागहरू सम्बोधन हुन पाएको छैन जस्तो लाग्छ। जस्तो उहाँले के गलत मागहरू उठाउनु भएको छ, भ्रष्टाचारको मुद्दाहरूदेखि लिएर दूरदराज दुर्गम क्षेत्रहरूमा चाहिँ मेडिकल सेवा पुर्याउनेदेखि लिएर यी सबै मागहरू भनेको राष्ट्रको हितमा जनताको हितमा छ। तर यदि यी मागहरू सरकारले सम्बोधन गर्यो, यदि यो मागहरू पुरा भयो भने यो सरकारलाई अप्ठ्यारो पर्न सक्छ, किनकि जुन आज मेडिकल इन्स्टिट्युसन्सहरूको चन्दा प्रयोग गरेर त्यही इन्स्टिट्युसन्सहरूद्वारा चाहिँ चन्दा लिएर चुनाव जितेको छ, यदि उसकै विरुद्धमा यदि यो सरकारले बोल्यो भने मलाई अवश्य पनि लाग्छ कि सरकार अप्ठ्यारोमा पर्नेछ। त्यसै कारणले गर्दा चाहिँ यो सरकारले चाहिँ माग सम्बोधन गरिरहेको छैन जस्तो लाग्छ। तपाईँहरू युवाहरू हिजो पनि आउनुभयो, आज पनि आउनु भएको छ, तपाईँको योभन्दा अगाडिको टिमलाई प्रहरीले गिरफ्तार गरेर लगिसकेको छ, 14-15 जना जतिलाई, हजुरहरूको टिमलाई पनि नगरला भन्ने सकिन्न। यो पछिल्लो समयमा प्रहरीको दमन निकै नै बढेको छ, तपाईँले देख्नु सक्नुहुन्छ, योभन्दा अगाडि हेमराज थापा, बबलु थापा, त बबलु गुप्ता तपाईँमाथि पनि लगायत पनि कुटपिट भएको थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ एउटा युवाले? मैले कसरी हेरेको छु भन्दाखेरि म प्रष्ट रूपमा भन्छु, हेर्नुहोस् यो सत्य पनि हो कि आज नेपाल प्रहरी भनेको स्वतन्त्र सङ्गठन होइन, नेकपाको भातृ सङ्गठन सिद्ध भएको छ। किन भन्नुहुन्छ भने सबैले एउटा निष्पक्ष व्यवहार गर्नु पर्दैन, समान व्यवहार गर्नु पर्दैन। ल ठिक छ, ल नियमै होला, हामीले दमनै गरियो होला, तर जब एन महरहरूको कार्यक्रम हुन्छ, जब अनेरा सोभियुको कार्यक्रम हुन्छ, जब केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूको पक्षमा कार्यक्रमहरू हुन्छन्, तब जतासुकै हजुरका कोरोना फैलिने डर हुन्छ, त्यति तपाईँको भिडाभिड हुन्छ, सोसियल डिस्टेन्स मेन्टेन गरिएको हुँदैन, त्यतिखेर प्रहरीले केही पनि नभन्ने चुपचाप बस्ने, र हामी चाहिँ 10-15 जना 25 जना चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर हजुरको सबै सुरक्षाको मापदण्डहरू अप्नाएर चाहिँ जब हामी चाहिँ शान्तिपूर्ण रूपमा, हेर्नुहोस् है, हामीले यहाँ कसैलाई पनि गाली पनि गरेका छैनौँ, गएर ठोक पनि भनेका छैनौँ, यस्ता कुनै पनि हिसाबका हजुरको यो भनौँ न एउटा भड्काउने खालका शब्दहरू पनि प्रयोग गरेका छैनौँ, शान्तिपूर्ण रूपमा गरिरहेका छौँ, त्यही पनि हामीहरूमाथि प्रहरीले दमन गरिरहेछ। यदि वास्तवमा हजुरहरूमा दम छ भने गएर त्यो सिमानाहरूमा खट्नुहोस् न, किन हामी त अब 10-15 जनाको लागि 100-200 प्रहरीहरू खटाउँदै हुनुहुन्छ? हेर्नुहोस् त एपिएफ समेत पनि आएको तपाईँले देख्नु भएको छ, किन आज हामीमाथि यति दमन भइरहेको छ? त्यसै कारणले गर्दा यदि वास्तवमा यो सरकारले देशप्रति चिन्तित छ भने हामीहरू त हेर्नु शान्तिपूर्ण रूपमा गरिरहेछौँ, हामी भनेको जे नियम छ त्यसको पालना गरेर गर्छौँ, तर तपाईँले भनेको यो जुन सुरक्षा निकाय हाम्रो लागि खटाउनु भएको छ त्यो आवश्यक छैन,
हामी हुलदंगा मचाउने हामी त्यस्ता तपाईका कार्यकर्ताहरु होइनौ। हामी भनेको एउटा सभ्य एउटा सिभिलाइज्ड हामी युथहरु हौ, एजुकेटेड युथहरु हौ। हामीहरु भनेको नियम पालना गरेर आज प्रदर्शन गरिरहेका छौ र सक्नुहुन्छ भने यो हाम्रो जुन प्रहरीको यो ग्रुप छ उहाँहरुको खुला सीमाहरु चाहिँ आज अतिक्रमण भइरहेको छ, त्यहाँ चाहिँ खटाउनु होला भनेर म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण यही तपाईहरुको स्वतन्त्रता मनै तपाईमाथि प्रहार भयो के, यही तपाईको कमजोरी भन्यो के? होइन, यस्तो छ हेर्नुहोस्, यो लोकतन्त्र हो भन्ने मान्छे नि म मान्दिनँ। किन लोकतन्त्र होइन भन्दाखेरि यदि आज लोकतन्त्र भएको भए हामीले चाहिँ जुन सर्वोच्चको आदेश देखाएर हामीले भनेका छौँ त्यहाँ माइती घर मण्डल बिचमा हामीले प्रदर्शन गर्न पाउनुपर्छ। हिजो पनि हामी रातभरि बसेर अदालतले भनिसकेका छ शान्तिपूर्ण प्रदर्शन गर्न पाउँछ भनेर आदेश दिइसकेका छ। हजुर, त्यही पनि हामीले त्यहाँ गर्न दिएन, नमरे। अर्को के, उहाँहरू किन कानुनको पालना गर्नु हुन्न? पटक पटक शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि हामीलाई आतंकवादी उग्रवादी हामी चाहिँ देशद्रोही जस्ता हामीहरूमाथि चाहिँ यो नेपाल प्रहरी नेकपा प्रहरी भनौँ न उहाँहरूद्वारा चाहिँ हामीमाथि दमन भएको छ, बल प्रयोग भएको छ, युज अफ फोर्स भएको छ। भनेपछि यो लोकतन्त्र कहाँ भयो? जुन सिस्टम आज अन्तर्राष्ट्रिय शक्तिहरूद्वारा चाहिँ परिचालित भएको छ, जुन सिस्टमले चाहिँ एउटा चुनाव खर्च चाहिँ आफै उद्यमशील युवाहरू र एउटा व्यवसाय आफैले सञ्चालन गरेर चाहिँ आफ्नो चुनाव खर्चहरू चाहिँ लिन सक्दैनन्, बिजनेस अर्गनाइजेसन्सहरू मेडिकल इन्स्टिट्युसन्सहरूसँग चाहिँ गएर हात फैलाउनु पर्ने हुन्छ। चुनावको बेला हामीले चन्दा दिनुहोस्, भोलिको दिनमा तपाईँलाई प्रोटेक्सन दिने काम हाम्रो भनेर यसरी उहाँहरू बाध्य हुनु परेको छ। भनेपछि यो लोकतन्त्र कसरी भयो, यो जनताको सरकार कसरी भयो, यो विधिको शासन कसरी यहाँ लागू भएको छ? यदि जनताको सरकार थियो भने ऊ जनताको पक्षमा काम गर्थ्यो, डाक्टर गोविन्द केसी सरको मागहरू सम्बोधन हुन्थ्यो र पुरा हुन्थ्यो जस्तो लाग्छ। तर जनताले किन बुझेका छैनन् गोविन्द केसीका एजेन्डाहरूलाई? होइन, यस्तो छ सर, यो देशका जनताहरू पनि के छन् भन्दाखेरि नि अब म्याक्सिमम् सडकमा उत्रिने भनेका पोलिटिकल पार्टीका मेम्बरहरू हुन्छन्। अब पोलिटिकल पार्टीले जे भन्यो मेम्बरहरूले त्यही गर्ने हो, बाँकी रहेका साथीहरू चाहिँ सस्तो लोकप्रियताका भोगीहरू छन्। कतिखेर हजुरको चिच्याउन पाइएला, लाइकहरू कतिखेर आउला भन्ने खालका छन्। र कोही कोही साथीहरू जो स्वतन्त्र रूपमा हुनुहुन्छ उहाँहरू चाहिँ छुट्टा छुट्टा रूपमा चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। र हाम्रो साथीभाइहरूले पनि के बुझ्न आवश्यक छ भन्दा फेसबुकमा चाहिँ सोलिडारिटी अथवा आई एम विथ गोविन्द केसी भनेर भन्न केही अप्ठ्यारो कुरा होइन। हेर्नुहोस्, बच्चाले पनि भन्न सक्छ, तर यदि वास्तवमा इफ युआर कन्सर्न अबाउट दिस नेसन भने हामीहरूले चाहिँ वास्तवमै आज सडकमा उत्रिएर चाहिँ आज हामीहरू सङ्घर्षमा उत्रिनुपर्छ जस्तो लाग्छ। यदि वास्तवमा हामीहरू भने देशभक्त नागरिकहरू हौँ, आज देशको अवस्था सम्बन्धी चिन्तित छौँ भने सोसियल मिडियामा मात्र कमेन्ट गरेर नबस्नुहोस्। यदि वास्तवमा तपाईँहरू आज देशको अवस्थाप्रति चिन्तित हुनुहुन्छ, डाक्टर गोविन्द केसीको मागहरू सम्बोधन हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस्, हाम्रो साथ दिनुहोस्। हामी कुनै पार्टी सङ्गठन भनेर आएका छैनौँ, हामी स्वतन्त्र युवाहरू नागरिकहरूले यो कार्यक्रम आयोजना गरेको छौँ र सबै नेपाली जनताहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ जस्तो लागेको छ। पछिल्लो समयमा जनताका अभिव्यक्तिहरू, जनताका गुनासाहरू सरकारले त्यसलाई मजाकको रूपमा लिएको जस्तो देखिने पनि छ। तपाईँहरूको पटक दैनिकी यसरी आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँको माग नसुनै भएका छन्, नसम्बन्धी निकायले ध्यानै दिएको छ, उल्टो दमन भएको छ, सरकारलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, तपाईँले पटक पटक हामीले चान्स दियो, तर तपाईँहरूले जहिले कहिले पनि जनताको हितमा काम गर्नु भएन, राष्ट्रको हितमा काम गर्नु भएन। जहिले पनि आफ्नो चाहिँ सात पुस्ताको लागि सम्पत्ति जोगाउने काम गर्नुभयो, आफ्नै भाइ भतिज आफ्ना मान्छेहरूलाई चाहिँ ठुला ठुला पदमा नियुक्ति गर्ने काम गर्नुभयो, कहिले कसका भतिज माथिल्लो पदमा पुगे, कहिले कसको सम्धी अस्ति भर्खर माथिल्लो पदमा पुगे, हामी सबैलाई थाहा छ। त्यसै कारणले गर्दा चाहिँ म विशेष गरी सरकारलाई के भन्न चाहन्छु भन्दा, यदि वास्तवमा हजुरहरू राष्ट्रपति चिन्तित हुनुहुन्छ, आफूले देशभक्त समाजवादी सरकार भनेर भन्नुहुन्छ, राष्ट्रको चिन्तन गर्ने सरकार भनेर भन्नुहुन्छ, यदि वास्तवमा हजुरहरू यो हो भने बोलेर होइन व्यवहारमा देखाउनुहोस्। व्यवहारमा कसरी देखाउनुहोस्? यहीँबाटै सुरु गर्नुहोस्। डाक्टर गोविन्द केसी सरको मागहरू भनेको राष्ट्रको हितमा छन्, यो देशको हितमा छ, नेपाली जनताहरूको हितमा छन्। त्यसै कारणले गर्दा डाक्टर गोविन्द केसी सरको माग पुरा गर्नुहोस्। यो देशमा जति पनि आज भ्रष्टाचारीहरू छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्, र जुन भ्रष्टाचारलाई संरक्षण गर्ने काम गरिरहेको छ अहिलेको सर्वसत्तावादी अधिनायकवादी भ्रष्टाचारी सरकारले, यो काम नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। मेन कुरा म सरकारले होइन, म जनतालाई भन्न चाहन्छु, सबैभन्दा मूर्ख हामी जनता हौँ। केपी ओली पहिलोचोटि इलेक्सन लडेका होइनन्, माधव कुमार नेपाल पहिलोचोटि इलेक्सन लडेका होइनन्, यहाँ ठुला ठुला जति नेताहरू हामीले देख्यौँ उहाँहरू पहिलोचोटि इलेक्सनमा पोलिटिक्समा आउनुभयो होइन, पटक पटक आउनुभयो, पटक पटक जनताले उहाँले जितायो र उहाँले पटक पटक गल्ती दोहोऱ्याउनु भयो। एक हिसाबले भन्छु नेताको भन्दा ठुलो गल्ती या नेपालको जनताको छ। किन भन्नुहुन्छ भने, ल कार्यकर्ताहरूले भोट हाले त्यो मासु र रक्सीमा हामी बिकेका हुन्छौँ भनेर भन्छन्, तर त्यति मात्रै यो देशको समस्या होइन। म्याक्सिमम् जति पनि युथहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दा, पोलिटिक्स इज अ डर्टी गेम भनेर भन्नुहुन्छ, र उहाँहरूलाई यो देश सम्बन्धी जब निर्वाचन आउँछ उहाँहरूलाई मतलब पनि हुँदैन। त्यसै कारणले गर्दा सबैभन्दा ठुलो दोष चाहिँ यहाँ जनताको छ भन्ने देखेको छु। अबको पालीमा
रक्सी र मासु इज टेम्पोररी तर हामीले पाउने पेन इज परमानेन्ट। त्यसै कारणले गर्दा चाहिँ अबको पाली चाहिँ हामीले जो मान्छे जुन पोलिटिकल पार्टीले चाहिँ एग्रिकल्चरको क्षेत्रमा आओस्, शिक्षाको क्षेत्रमा आओस्, स्वास्थ्यको क्षेत्रमा आओस्, उसले चाहिँ हजुरको एउटा राम्रो पोलिसी देशमा विकास हुन सक्ने खालको त्यो पोलिसी नीतिहरू लिएर आउनुहुन्छ र त्यो नीतिहरू प्र्याक्टिकल छ कि छैनन्, उसले भनेको उसको टाइम पिरियड 5 वर्षको टाइम पिरियडमा चाहिँ त्यो कार्यान्वयन हुनसक्छ कि सक्दैन भन्ने कुरा चाहिँ बुझेर हामीले त्यस्तो पोलिटिकल पार्टीहरूलाई भोट गर्न आवश्यक छ। र मेन कुरो के छ भने पोलिटिक्स इज नट अ डर्टी गेम, के यो एउटा मात्रै यस्तो मिडियम हो जसको द्वारा चाहिँ हामीले यो देशमा आमूल परिवर्तन ल्याउन सक्छौँ। यदि हामीहरू पोलिटिक्समा आउँदैनौँ भने, युथहरू अब मेन स्ट्रिम पोलिटिक्समा आउँदैनन् भने यो देश परिवर्तन गर्न सकिँदैन। जबसम्म तपाईँहरू चाहिँ नेभी सङ्घमा बसेर, अनेर सोभि सङ्घमा बसेर, समाजवादी दलको चाहिँ हजुरको विद्यार्थी सङ्गठनहरूमा बसेर यी ठुला ठुला नेताहरूको चाकडीबाजी गर्नुहुन्छ तबसम्म यो देश परिवर्तन हुँदैन। अब तपाईँहरूले मेन स्ट्रिम पोलिटिक्समा आउने हिम्मत गर्नुपर्छ। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भन्दा राष्ट्रको हितको लागि, राष्ट्रको समृद्धिको लागि सबै युवाहरू एकजुट भएर मेन स्ट्रिम पोलिटिक्समा आउन आवश्यक छ। र ती युवाहरू जसले भन्छन् कि पोलिटिक्स इज अ डर्टी गेम, मलाई बाल मतलब भएन पोलिटिक्सको बारेमा भनेर भन्छन्, ती युवाहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हामी 5-5 वर्ष यो देशको जिन्दगी, यो देशको भविष्य कसैको हातमा दिइरहेछौँ। जब हामी युथहरूले अघि पनि भनिसके, कुडमाण्डुमा भोजडिलमा 15-20 मिनट लगाएर यहाँ चाहिँ हजुरको अनलाइन डेलिभरी गर्नुभन्दा अगाडि हामीले खाना रोज्छौँ, तर निर्वाचनको बेलामा हामीले नेतालाई भोट दिनुभन्दा 1 मिनट पनि सोच्दैनौँ। र कतिपय युथहरूले त बाल मतलब हुँदैन, मजाले घरमा गेम खेलिरहेको हुन्छन्, उनीहरूले एउटा भोटिङ कार्ड समेत पनि बनाएको हुँदैनन्। त्यसै कारणले गर्दा हाम्रो भोट गर्न सक्ने अधिकारको प्रयोग गरौँ, युवाहरू मेन स्ट्रिम पोलिटिक्समा आउने हिम्मत गरौँ। र आमा बाउहरूले पनि के भरौँ भन्दाखेरि डक्टर, इन्जिनियर, पाइलटै बन्नुपर्छ भन्ने छैन। जस्तो साथीहरूको चाहिँ तपाईँको विभिन्न हजुरको इन्ट्रेस्टहरू हुनसक्छ, जब साथीहरू हाम्रा युथहरूले चाहिँ हामी देशमा केही गर्न चाहन्छौँ, देशमा परिवर्तन ल्याउनको लागि हामी पोलिटिक्समा आउन चाहन्छौँ भन्दाखेरि यहाँ हाम्रो अभिभावकहरूको पनि ठुलो दोष देखिएको छ। हेर्नुहोस्, पहिलो कुरो के छ भने, यस आई एग्री द्याट युवाहरू उद्यमशील हुनुपर्छ, युवाहरू भनेको उहाँहरूको एउटा जब हुनुपर्छ, सोर्स अफ इन्कम हुनुपर्छ, तर जबसम्म युथहरू पोलिटिक्समा आउँदैनन् तबसम्म यो देश कसरी परिवर्तन हुन्छ? 2007 सालदेखि यताका सबै परिवर्तनहरूमा, ठुला ठुला आन्दोलनहरूमा युथहरूलाई चाहिँ एउटा ढालको रूपमा प्रयोग गरिएको छ, तर अब यो हुनु हुँदैन। युथहरू डाइरेक्टली पोलिटिक्समा आउनुपर्छ भनेर म चाहिँ सरकारभन्दा पनि हाम्रो देशको जनताहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।